SEO के हो त यो SEO भनेको? SEO एउटा फन्डामेन्टल पार्ट हो डिजिटल मार्केटिङको। अहिलेको यो डिजिटल युगमा हामीले खानेदेखि लिएर लगाउने लुगा प्रायः जसो सबै अनलाइनै किन्छौँ। इक्जाम्पलको लागि लिउँ, तपाईँको काठमाडौँमा कुनै एउटा चस्मा दोकान छ र म चाहिँ एउटा कस्टमर जसलाई एउटा चस्मा चाहिएको छ। अब सबै मान्छेले गर्ने चाहिँ म पनि गुगलमा गएर सर्च गर्छु सस्तो चस्मा पसल इन काठमाडौँ, र यदि तपाईँको पेज प्रपरली SEO अप्टिमाइज छ भने मैले सर्च गरेको वर्ड अनुसार टप पोजिसनमा तपाईँहरूकै बिजनेस आउन जान्छ। यसले तपाईँको बिजनेसलाई एक्सपोजर दिनुका साथसाथै तपाईँको बिजनेसको सेल्स नि बुस्ट गर्छ। यसै कारणले गर्दाखेरि SEOलाई चाहिँ ठुला अर्गनाइजेसन र बिजनेसहरूले आफ्नो मार्केटिङ स्ट्राटेजीको टप प्रायोरिटी लिस्टमा राख्ने गर्छन्। SEO के हो त भनेर बुझ्न उत्सुक हुनुहुन्छ भने तपाईँहरू ठिक भिडियोमा आउनुभएको छ। आज हामी SEO अर्थात् सर्च इन्जिन अप्टिमाइजेसन के हो, यस सँगसँगै वेब पेज कसरी र्याङ्क हुन्छ भनेर हजुरहरूलाई सरल भाषामा बुझाउन गइरहेका छौँ। SEO अर सर्च इन्जिन अप्टिमाइजेसनलाई सरल भाषामा बुझाउने हो भने यो एउटा यस्तो प्रोसेस हो जसले कुनै प्रडक्ट, सर्भिस, कन्टेन्ट आदिहरूलाई सर्च इन्जिन जस्तै कि गुगल, याहू, बिङ र युट्युबमा सर्च गर्दा टप पोजिसनमा ल्याउने काम गर्छ। सर्च इन्जिन अप्टिमाइजेसन दुईटा पार्टले बनेको छ, सर्च इन्जिन र अप्टिमाइजेसन। सर्च इन्जिन के हो त? सर्च इन्जिन एउटा सफ्टवेयर सिस्टम हो जसले चाहिँ वर्ल्ड वाइड वेब अर इन्टरनेटबाट लाखौँ टेराबाइटको डाटाहरू बिच हजुरलाई चाहिएको इन्फर्मेसन झिकेर ल्याउने काम गर्छ। र अब अप्टिमाइजेसनको बारेमा कुरा गरौँ। कुनै कुराको पर्फेक्ट युज गर्ने प्रक्रियालाई नै अप्टिमाइजेसन भनिन्छ, र यही कुरालाई मिलाएर भन्ने हो भने सर्च इन्जिनको अप्टिमाइजेसन गरेर सर्च इन्जिनलाई आफ्नो फाइदाको लागि बेस्ट तरिकाले युज गर्नु नै SEO हो। SEO के हो त बुझ्नुभयो होला, तर कुनै वेबसाइट सर्च इन्जिनमा कसरी र्याङ्क हुन्छ त? यो बुझ्नु निकै नै इम्पोर्टेन्ट छ, त्यसैले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सर्च इन्जिनले काम गर्ने भनेको एल्गोरिदमले हो। यो प्रोसेसमा मुख्य 3वटा स्टेप्स हुन्छ: सर्च इन्डेक्सिङ र र्याङ्किङ। क्रलिङ एउटा सर्च इन्जिनको बट हो जसलाई चाहिँ हामीले वेब क्रलर्स अथवा स्पाइडर नि भन्न सक्छौँ। एउटा माकुराले आफ्नो जाल बुनेर वरिपरि घुमे जस्तै यो वेब स्पाइडरले पनि त्यस्तै काम गर्छ। नयाँ पेजहरू खोज्ने, त्यही खोजिसकेको पेजमा भएको लिङ्कहरू फलो गरेर त्यसमा भएको इन्फर्मेसन आफ्नो डेटाबेसमा स्टोर गर्ने काम यो वेब स्पाइडरले गर्छ। यसपछि आउँछ इन्डेक्सिङ। स्पाइडर बट्सले आफूले खोज तलास गरेको इन्फर्मेसन एनालाइसिस गर्छ र त्यो पेज सर्च गर्दा देखाउन लायक छ कि छैन भनेर जाँच गर्छ, र यो इन्फर्मेसनहरू चाहिँ गुगलको एल्गोरिदमसँग मिट हुन गएमा बल्ल एउटा वेब पेज इन्डेक्स्ड हुन्छ। वेब पेज इन्डेक्स्ड हुनलाई हजुरले आफ्नो पेजमा डुप्लिकेट कन्टेन्टहरू हाल्नु भएन, पेजमा कुनै पनि स्प्याम अथवा लो भ्यालु कन्टेन्ट नि हाल्नु भएन। अन्तिममा गएर माथिको सबै प्रोसेसमा हजुरको वेब पेज पास भयो भने मात्रै कुनै सर्च इन्जिनमा र्याङ्क हुन जान्छ। आशा छ हजुरले SEO के हो भनेर बुझ्नुभयो होला। आउने भिडियोमा SEO को टाइप्सहरू बुझाउनेछौँ, र यदि त्यो भिडियो छुटाउनु चाहनुहुन्न भने च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।